हेलो नमस्कार साथीहरु, तपाईहरुलाई चाहिँ आज मैले चाहिँ यस्तो पाँचवटा चाहिँ लघुवित्त अर्थात माइक्रो फाइनान्स कम्पनीहरु चाहिँ ल्याइराखेको छु साथीहरु। सो यो एकदमै अहिले चाहिँ एकदमै सस्तोमा पाइरहेको छन् यो पाँचवटा जुन कम्पनी, र तपाईको पाँचवटा कम्पनी नेपालको एकदम माइक्रो फाइनान्समा टप 5 मा पनि पर्न जान्छ एक दुईवटा चाहिँ हैन। सो यी कम्पनीहरु चाहिँ लिनु भयो भने चाहिँ अहिले एकदमै राम्रो मुनाफा कमाउन सकिन्छ साथीहरु। यो चाहिँ एकजना बुइनीले एकदमै रिक्वेस्ट गरिराख्नु भएको थियो मलाई हैन, लाइफमा जहिले मेरो लाइफमा चाहिँ माइक्रो फाइनान्सको पनि भन्दिनु पर्यो सर भनेर चाहिँ एकदमै रिक्वेस्ट गर्नी गरिराख्नु भएको थियो। र मैले त्यति साह्रो एनालाइसिस गरेको थिएन, र मैले चाहिँ यो एनालाइसिस गर्न भर्खरै मौका पनि पाएँ। सो मैले चाहिँ एकदमै हुन्छ नि यी पाँचवटा कम्पनी चाहिँ एकदमै लोएस्टमा गएको पाएँ साथीहरू। कुन कुन रहेछ है त हेर्नु होला, नछुटाउनु होला, र एकदमै इम्पोर्टेन्ट कुरा पनि म यिनीहरूको बारेमा पनि भन्नेछु। सो भिडियो अन्तसम्म चाहिँ हेरिदिनु होला साथीहरू। सो सिम्पल सुरुदामा चाहिँ मैले चाहिँ मलाई चाहिँ मनपर्ने होइन, सो अब मैले चाहिँ यिनीहरू चाहिँ मैले क्याटेगोरिज गाई भनिरहेको छैन, अब नम्बर एकमा पऱ्यो भन्दैमा त राम्रो नराम्रो छैन, यिनीहरू कम्पनी एकदमै राम्रो छ। र यी कम्पनीहरूमा तपाईँले चाहिँ यसो गर्न सक्नुहुन्छ। सुरदाना मैले चाहिँ यहाँ ल्याएको छु साथीहरू, साना किसान यहाँ हेर्नुहोस् न, साना किसान विकास लघुवित्त यहाँ सर्च गरेर म तपाईँहरूको शुभारम्भ हेर्नुहुन्छ। एसके बिबिएललाई चाहिँ मैले चाहिँ यो पनि लिन सक्नुहुन्छ भनेर चाहिँ हेर्न सकेँ। यसको चाहिँ तपाईँले मजाले आफैले नि एकचोटि हेर्न सक्नुहुन्छ है। सो सिम्पली के कस्तो छ यसको विवरणहरू तपाईँहरूले। सो पी रेसियो पनि 30 छ साथीहरू, ठिकै छ। इपिएस हुन चाहिँ अब ठिक चाहिँ पी रेसियो त जति कम भयो 15 एकदमै कमै हुनुपर्ने हुन्छ, 20 माथि चाहिँ एकदम डेन्जरै भन्नुपर्ने हुन्छ। सो ठिकै छ है, लिँदा भयो। अहिले अब स्थिति नि त्यस्तै छ, अहिले तत्कालीन नै आरएसआई बिआरएस एमएसिडी पनि बिआरएसमै छ। सो यसलाई पनि एकचोटि तपाईँहरूले चाहिँ ध्यान दिँदा हुन्छ साथीहरू। साना किसान विकास लघुवित्त संस्था लिमिटेड। सो साना किसानको हेर्ने हो भने तपाईँले यहाँ हामीले हल्का एनालाइसिस चाहिँ गर्ने हो भने चाहिँ साना किसानको चाहिँ के छ भने साथीहरू, साना किसान विकास लघुवित्त संस्था लिमिटेडको चाहिँ तपाईँहरूले हेर्ने हो भने तपाईँको एकदमै अहिले चाहिँ हल्का प्राइस चाहिँ एकदम डाउन नै प्राइस हो। एकदमै यो कम्पनी चाहिँ 1400 मिनिमम म्याक्सिमम चाहिँ 1400 चाहिँ जाने खालकै कम्पनी हो होइन, 1400 साढे 1400 जाने हो। सो एक्ज्याक्टली म त्यति चाहिँ नभने तापनि 1400 चाहिँ जाने कम्पनी हो। सो 1245 अझ मिलेको थियो यो साइडमा, अझै लिन मैले चाहिँ आग्रह पनि गरेको थिएँ है, यो साइड यसमा चाहिँ लिँदा चाहिँ एकदम राम्रो अपर्च्युनिटी पनि छ। सो अब चाहिँ हल्का यसो हेर्ने पनि अब अलिकति हाइप अब हल्का माथि नै जाला कि भन्ने छ। इन्स्टाग्रामले पनि त्यति सङ्केत चाहिँ राम्रो दिएको छैन, यदि अझै तलमा आएछ भने अझै 1100 समथिङमा 1150 समथिङमा चाहिँ लिन पाइएछ भने चाहिँ यो कम्पनी चाहिँ नछुटाउनु होला भनेर चाहिँ मैले चाहिँ आग्रह गरेँ होइन। सो यहाँ हेर्न सक्नुहुन्छ अब टार्गेट राखेर कति चाहिँ के गर्ने भनेर चाहिँ अब हुन्छ नि, म्यानले हामीलाई त टार्गेट हुन्छ। त्यो तपाईँलाई चाहिँ मैले चाहिँ के अलिकति आग्रह गर्न चाहन्छु भने यी कम्पनीहरू जुन मैले यो पाँचवटा ल्याएको कम्पनीहरू छ यिनीहरू चाहिँ भरसक तपाईँलाई चाहिँ के भन्छु भने लङ टर्मकै लागि चाहिँ सोच्नु होला है, सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट हुन्थ्यो जस्तो लागिरहेछ। यदि अब यो हेर्नु न अब यो सपोर्ट सेकेन्ड सपोर्ट पनि एकदम तल गएछ भने फेरि तपाईँको 1150 पाउने चान्स पनि छ। अब हेरौँ, यदि पर्खिनुहोस् तपाईँले अब यी पाँचवटा कम्पनीमध्येमा चाहिँ तपाईँले चाहिँ जुन त टार्गेट यति तल आउँछ र किन्छु भनेर चाहिँ राख्नु भएको छ भने पाँचवटा मध्येमा चाहिँ एउटा त आउने चान्स हुन्छ नि त साथीहरू। सो त्यतिखेर चाहिँ जुन चाहिँ लोएस्ट छ त्यतिखेर चाहिँ लिँदा हुन्छ। सो अब ढिला नगरी अब मैले चाहिँ अब एउटा नम्बर यसमा राखेँ। सो अर्को तपाईँको चाहिँ छ मिरमिरे, मिरमिरे लघुवित्त संस्था लिमिटेड चाहिँ एकदमै मलाई पनि अब तपाईँहरूलाई थाहा छ मैले भनिराख्ने पनि हो फेभरेट हो मैले अब यसको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अझै यो फियरमै छ होइन, एकदमै अब एकदमै भनौँ न यसको हेर्ने भने सम्पूर्ण विवरण चाहिँ एकदमै अलि लोएस्ट नै भन्नाले अलि झरेकै कम भन्छ है। मैले अलरेडी बताइसकेको छु तपाईँलाई एकदमै कमै छ, यसको पी रेसियो 28.5 छ। सो पिएबी हेर्न सक्नुहुन्छ, पिएजी हेर्नुहुन्छ, आरओई हेर्न सक्नुहुन्छ, यसको सिम्पली छ, त्यस्तै छ। यसको अलिकति अलिक घट्दो क्रमै देखिरहे तापनि सो यो कम्पनी चाहिँ अलिकति लिँदा चाहिँ केही होला कि भन्ने चाहिँ म चाहिँ अब आफ्नो व्यक्तिगत धारणा चाहिँ अब अलिकति मलाई चाहिँ ठिक लागेको कम्पनी चाहिँ यी कम्पनीमा चाहिँ यो पनि पर्न गएको छ साथीहरू। सो मिरमिरेमा हेरौँ एक्ज्याक्टली अहिले अब बुलिस अब हुन्छ नि अब यसो बढ्ला जस्तो तर्खर देखाएको छ। यो अस्ति नै मैले चाहिँ यो साइडतिर चाहिँ लिनु है भनेर चाहिँ मैले एकदम बारम्बार साथीहरूलाई चाहिँ लिँदा हुन्छ है लिँदा हुन्छ नि एकदमै राम्रो लोइसमा आएको छ भनेर चाहिँ अलरेडी मैले बताइसकेको पनि थिएँ साथीहरू। सो यसो हेर्ने भने इन्स्टाग्रामले यसको राम्रो पोजिटिभै हल्का साइन देखाइरहेछ। सो
एउटा यहाँ जुन एउटा जुन हुनुपर्ने थियो त्यो गुणले चाहिँ यहाँ अब आरएसआई र एमसीडी हेर्दा चाहिँ माथि जाला जस्तो छ. एमसीडीले चाहिँ क्रस ओभर लाइन भनेर सिग्नललाई काटेर चाहिँ अब माथि तरफ जान आँटेको छ. जुन एउटा जिरो क्रस लाइन छ, जो जुन जिरो क्रस एउटा जुन लाइनलाई चाहिँ तपाईँको चाहिँ एउटा होरिजेन्टल लाइन छ नि जिरो क्रसको सिधा, त्यसलाई चाहिँ अब अलिकति पार गर्ने अवस्थामा छ. सो भने यसको मतलब चाहिँ तपाईँलाई चाहिँ माथि नै जाला भन्ने चाहिँ एकदमै सिचुएसन छ. यो यसो हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ 1397 चाहिँ अब हुन्छ नि छिटै नै पुग्ने एउटा एउटा जुन एउटा हेर्ने यसो हेर्दा चाहिँ 1300 एउटा गर्न सकिन्छ. सो एक्ज्याक्टली यो चाहिँ के हुन्छ भने साथीहरू, अब यहाँ अब एक्ज्याक्टली टार्गेट चाहिँ यहाँ राखिन्छ होइन, त्यहाँभन्दा पनि अब त्यहाँभन्दा पनि एक्ज्याक्टली यसरी चाहिँ टार्गेट राख्दा चाहिँ एकदमै सजिलो हुने कुरा छ. सो फाइनली यसको हेरौँ, अब यो माथि नै अब जाला जस्तो छ. सो यसको टार्गेट सुरु जानको टार्गेटै भनेको तपाईँको 1389 होइन 1390 राखौँ न, 1390 चाहिँ यसको मेन सुरुदानको टार्गेट हुन्छ. दोस्रो पहिलो टार्गेटलाई पनि पार गर्न सफल भएछ भने 1437 को टार्गेट राख्नुपर्ने हुन्छ. सो सिम्पली छ, मैले भनिसकेँ साथीहरू यसलाई सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ जित्नुहुन्छ भन्नको चाहिँ मेरो व्यक्तिगत धारणा. सर्ट टर्मको लागि भन्दा पनि यी लघु वित्त कम्पनीहरू चाहिँ लङ टर्मको लागि चाहिँ लिँदा हुन्छ. सो साथीहरू अर्को आउँछ साथीहरू, निर्धन उत्थान लघु वित्तीय संस्था लिमिटेडलाई चाहिँ मैले यो पनि एकदमै राम्रो लाग्यो. मैले एनालाइसिस गर्दाखेरि यसको पनि एकदमै राम्रो पोजिटिभहरू पनि हेरेको छ. इपिएसहरू यिनीहरूको हेर्ने हो भने चाहिँ तपाईँको एकदमै ठिकै छ है, ठिकै छ, किनकि अहिले घटेकै छ है. आरएसआई पनि बिआरसी एमएसडी पनि एकदम घटेकै छ. यसको हेर्ने हो भने पी रेसियो 25.35 रहेछ होइन, इपिएस 45.05. नट ब्याड. यो चाहिँ मैले जस्ट एउटा नामको लागि एउटा निर्धन उत्थान लघुवित्त भनेर एउटा नाम चाहिँ मैले चाहिँ लिइरहेको छु. यसलाई पनि हेर्न सक्नुहुन्छ तपाईँ आफ्नै व्यक्तिगत तरिकाले पनि हेर्न सक्नुहुन्छ. सो निर्धन यहाँ हेर्न सक्नुहुन्छ, निर्धन लघुवित्तको एकदमै मजाको छ यो पनि. अब हल्का अहिले चाहिँ अलिकति घट्ला कि भन्ने चाहिँ यसो सङ्केत चाहिँ दिएको छ. हल्का अब डाउन अझै फेरि डाउनमा जाने भन्न एउटा हुन्छ नि, एउटा डाउनमा जाला कि भन्ने एउटा चाहिँ यसले चाहिँ त्यस्तो छाप जस्तै देखाइरहेको छ. अब हेरौँ के हुन्छ. त्यो अलिकति सस्तोमा आएछ भने 1000-1500 अब 1100 पनि उठाउँदा चाहिँ नट ब्याड. अझै तल आएछ भने उठाउँदा चाहिँ राम्रो हुन्छ. सो यो कम्पनी पनि हेर्नुहोस्, यो कम्पनी हेर्दा पनि अब तपाईँको त्यति तलै आएछ भने चाहिँ लिँदा चाहिँ भयो साथीहरू. यसको चाहिँ अब तपाईँले चाहिँ अब सर्ट टर्मको लागि अब कति साथीहरूले त प्रायः सर्ट टर्मकै लागि भनिराखेको हुन्छन् क्वेसन, मलाई सर्ट टर्मकै लागि खोजिराख्नु भएको छ. सो हल्का अब यो जुन सपोर्ट लाइनबाट झरेछ भने तपाईँको फेरि यो चाहिँ त्यस्तै हो. 1100 आएछ भने 1100 लिँदा एकदमै निर्धन उत्थान चाहिँ उपयुक्त देखिरहेको छु मैले चाहिँ. जुन म भए पनि अब तपाईँको चाहिँ 1100 एकदमै 1100 तलै आएछ भने एकदमै राम्रो हुन्छ होइन. एकदम एउटा डाउन जाला जस्तो एउटा जुन हुन्छ नि एउटा बियरिस जस्तो देखिरहेको छ. सो यसलाई पनि हेर्नुहोस्, एकदमै कम आएछ अथवा 1080 आएछ भने लिँदा चाहिँ नट ब्याड, एकदमै राम्रो छ. सो यो कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ. र अर्को भनेको साथी डिडिबिएल होइन, लु यो पनि एकदमै यो पनि मेरो फेभरेट एकदम अहिले लोएस्टमै देखिरहेको छु होइन. डिडिबिएल चाहिँ डेप्रोस लघु वित्त संस्था लिमिटेड चाहिँ अब डिडिबिएलले चाहिँ एकदमै मजाकै छ, राम्रै छ. अब टप फाइभमै पर्न सफल भएको पनि हो होइन. पी रेसियो चाहिँ 24.02 छ, एपिएस भन्ने 48 छ होइन, 0.21 छ. सो डिडिबिएललाई पनि यसो अलिकति आफूले चाहिँ हेर्ने, यदि कसैलाई चाहिँ अब लघुवित्त सेक्टरमा मनपर्छ, अब हाइड्रो सेक्टर खासै मन नपरे कसैलाई त हुन्छ नि ओहो म चाहिँ अब माइक्रो फाइनेन्स सेक्टरतिरै ध्यान दिन्छु भन्ने साथीहरूको लागि चाहिँ डिडिबिएल अल्सो नट ब्याड भन्न चाहिँ चाहन्छु. मेरो व्यक्तिगत हेर्ने भने चाहिँ अब यो चाहिँ हल्का अलिकति अब आरएसआईले यसो हेर्दा पनि हल्का तल जाला कि भन्ने चाहिँ एउटा सङ्केत दिएको पनि छ होइन. हल्का यसो अलिकति घट्छ कि भनेर चाहिँ एउटा लिएको छ होइन. सो कतिसम्म चाहिँ उठाउँदा हुन्छ भनेर चाहिँ मैले यहाँ तपाईँहरूलाई ल्याइदिएको छु होइन. डिडिबिएल यसो हेर्ने भने कतिसम्म चाहिँ घट्ला चाहिँ भन्ने एउटा व्यक्तिगत यसो हेर्ने चाहिँ अब एउटा हल्का अब घट्ला जस्तो चाहिँ अलिकति गरेकै छ. हल्का बुल्स जाने सङ्केत चाहिँ देखेको छ. यदि यो तपाईँको चाहिँ 1100 होइन 1100 समथिङमा आयो भने हुन्छ. सो यसको चाहिँ यो सपोर्ट लाइनमा अब चाहिँ छुन्छ जस्तो चाहिँ लाग्दैन. एकचोटि जुन तपाईँको चाहिँ पिभोट लाइनलाई चाहिँ क्रस गर्ने एउटा सम्भावना देखिरहेको थियो, सो क्रस गर्न सकेन. हल्का मुनिमै क्यान्डल बनो होइन, त्यही भएर अझै सस्तोमा उठाउनु सक्नुभयो भने 1100 चाहिँ उठाउनु सक्नुभयो भने एकदमै राम्रो कम्पनी छ, पछि राम्रो मुनाफा दिन्छ. मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई होइन. सो
लङ टर्मको लागि सोच्नुहोस्, सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ यी कम्पनीहरू। अहिले चाहिँ एकदमै सस्तो यी कम्पनीहरू चाहिँ आउँदैनन् कि जस्तो पनि लाग्छ। अब कुरा गर्दाखेरि चाहिँ अब पहिले चाहिँ अलिकति हुन्छ नि एकदम यतिमा पनि पाइन्थ्यो र भन्ने जस्तो जुन भनिराखेको थियो। सो तपाईँको मैले अर्को चाहिँ यहाँ ल्याएको छु होइन, CBBL रहेछ होइन। सो अर्को छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ छिमेक लग वित्त संस्था लिमिटेड। यो चाहिँ मैले एकदमै मलाई छिमेक र मैले छिमेक र मिरमिरे चाहिँ अब मलाई अलिकति मैले अलरेडी भनिराखेको पनि थिएँ यतिखेर छिमेक र लग वित्त है भनेर चाहिँ कुनै आजभन्दा एक महिना अगाडि चाहिँ मैले हल्का सबैलाई चाहिँ एउटा हुन्छ नि एनाउन्स गरिदिएको थिएँ। मलाई यसो मन परेको एमसिडी अलिक घटेकै छ यसको होइन, एकदम बिहार छ। पी रेसियो 29.31 छ होइन, एपिएस भनेको 42, सबैको उस्तै उस्तै छ होइन। सिबिएल पनि हेर्ने भने चाहिँ नट ब्याड। सो यहाँ हेर्न सक्नुहुन्छ छिमेक लग वित्त संस्था लिमिटेडले चाहिँ अब एकदमै हेर्ने भने अलिकति तत्कालीन चाहिँ यसो अलिकति घट्ला कि भन्ने चाहिँ जुन देखाइरहेको छ। यसो तपाईँको चाहिँ टेक्निकल्ली हेर्ने भने चाहिँ अब हल्का अलिकति बियर्सतिर जाला भन्ने छ। सो समथिङ मैले चाहिँ यहाँ भनिसकेको थिएँ, यो लिमै लिँदा पनि हुन्छ है यतिखेर साथीहरूलाई चाहिँ 1180 चाहिँ तपाईँको चाहिँ उठाउँदा हुने खालको छ भनेर एउटा जुन मैले त्यतिखेर भनेको थिएँ। सो कति साथीले लिनुभयो के गर्नुभयो, थोरै भए पनि 1-2 सय भए पनि खानुभयो जस्तो लाग्छ मलाई चाहिँ, जुन अब लङ टर्मको सर्ट टर्मको लागि गर्ने ट्रेडर्सहरूले चाहिँ। सो फाइनली अब लङ टर्मको लागि गर्दा पनि यो भन्यो त, लङ टर्मको लागि चाहिँ यो कम्पनी एकदमै एकदमै हुन्छ नि एकदमै मलाई एकदमै किन्नै पर्ने हो कि जस्तो पनि मलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबले चाहिँ किन्नै पर्ने हो कि यी कम्पनीहरूलाई चाहिँ त्यति साह्रो हेला नगरौँ भन्न खोजेको। सो अलिकति रेस्पेक्ट गरौँ, राम्रो खालको कम्पनी जस्तो लागिरहेको छ मलाई। सो हेर्ने हो भने चाहिँ यी कम्पनीका इतिहास हेर्ने भने चाहिँ हुन्छ नि 1400-1500 जाने खालको, र योभन्दा हेर्ने हो भने त 1500-1600 जाने खालको कम्पनीहरू जुनै पनि पाँचवटा कम्पनी भने। सो लास्टमा चाहिँ छिमेक भने गरिरहेको छु। सो एकदमै राम्रो छ, सोचेर लिन सक्नुहुन्छ कुन चाहिँ तपाईँको लागि बेस्ट छ। यी पाँचवटा कम्पनीमा चाहिँ तपाईँको पहिलो टार्गेट एकदम यतिखेर लिन्छु भनेर ढुकिराख्नुहुन्छ नि, एउटा पर्खिराख्नुहुन्छ नि कुन चाहिँले चाहिँ छिटो कम्प्लिट गर्छ। सबले कम्प्लिट नगर्न सक्छ, 1-2 त अब माथि नै जाने सङ्केत छ, 2-3 चाहिँ एकछिन रिटर्न, 3 कम्पनी जति चाहिँ 2 कम्पनी अर्थात् 2-3 रिटर्न आउला जस्तो भइरहेछ। तर माथि अब गयो भने अलिक किन्ने अवसरै यही हो साथीहरू। सो अलिकति भए पनि थोर थोरै चाहिँ एकैचोटि घ्याप्पै नकिन्नुहोस्, थोर थोरै किता चाहिँ यसो किनेर तपाईँले चाहिँ आफ्नो डिमेट एकाउन्टमा चाहिँ यी कम्पनीहरू राख्न सक्नुभयो भने पछि फ्युचरको लागि चाहिँ एकदमै राम्रो होला कि भन्ने मेरो व्यक्तिगत धारणा छ। सो सेयर खरिद बिक्री चाहिँ एकदमै हुन्छ नि, सेयर मार्केट चाहिँ जोखिम क्षेत्र हो साथीहरू, मैले भन्दै पनि आएको छु। रिस्क चाहिँ तपाईँले लिनुपर्ने हुन्छ र यी कम्पनीहरू चाहिँ तपाईँलाई चाहिँ एउटा ज्ञानको लागि यही कम्पनी चाहिँ यति यतिसम्म छ है भनेर चाहिँ मैले यो भिडियो बनाइदिएको छु। सो थ्याङ्क यू सो मच फर वाचिङ साथीहरू। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीहरूलाई लाइक सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, किनकि तपाईँको एक कमेन्टले एउटा हौसला प्रदान हुन्छ साथीहरू। र म यस्तै भिडियोहरू चाहिँ तपाईँलाई खुद अनुसन्धान हुन्छ नि, स्वयं नै अनुसन्धान गरेर चाहिँ तपाईँहरूको लागि चाहिँ म भिडियो बनाउँछु। सो साथीहरू यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, र आगामी दिनहरूमा चाहिँ म यस्तै भिडियो बनाउनेछु। अहिलेको लागि चाहिँ थ्याङ्क यू सो मच साथीहरू यो भिडियो हेरिदिनु भएकोमा।